नमस्कार टोशिमाजी, तपाईलाई सबै बधाई पनि छ। अहिले जसरी घन्टीले हैन धेरै चाहिँ चर्चा कमाइरहेको अवस्था छ, र तपाईबाट अब के आशा गर्न सकिन्छ जनताहरुले? नयाँ जनताले मबाट परिवर्तन आशा गरिरै मत हाल्नु भएको हो, परिवर्तनमै अब विश्वास राख्ने हो। मैले त्यसमा इमानदार रहेर वफादार सेवक भएर प्रतिनिधि भएर काम गर्ने। अब पहिला पनि तपाई जस्ता युवा हैन रञ्जित दर्शन आउनु भएको थियो, र अहिले उहाँहरुको अवस्था के छ हैन सबै जनताहरुले बुझिसकेको अवस्थामा, भोलि गएर तपाईले रञ्जित दर्शन जस्तै हुनुहुन्न अथवा के चाहिँ नयाँ गर्नुहुन्छ? रञ्जु दर्शनाजीलाई म एकदमै हार्दिक शुभकामना धन्यवाद दिन चाहन्छु। उहाँले सुरुवात गर्नुभएको थियो परिवर्तनको, र हामीले त्यही परिवर्तनको बाटोमा टेकेर अहिले स्थापित गरेका छौँ। उहाँ निर्वाचित हुन सक्नु भएको थिएन, त्यो बेला प्रयास गर्नुभएको थियो। अहिले म निर्वाचित भएको छु, र मलाई धेरैभन्दा धेरै हामीलाई जनताले अहिले आशाको केन्द्र बनाएर विश्वासको मत दिनुभएको छ। म संसद भवनमा पुगिसकेको अवस्था छ, र त्यहाँबाट अब बुलन्द रूपले हामी परिवर्तनको पक्षमा नै जनमुखी मुद्दाहरूमा आवाज उठाइरहनेछौँ। हामी पलायन हुनको लागि आएका होइनौँ, रञ्जु दर्शनाजीलाई पनि हामी सँगसँगै मिलेछ भने लिएर जान्छौँ। नमस्कार टोशिमाजी, तपाईँलाई सबै बधाई पनि छ। अहिले जसरी घन्टीले हैन धेरै चाहिँ चर्चा कमाइरहेको अवस्था छ, र तपाईँबाट अब के आशा गर्न सकिन्छ जनताहरूले? नयाँ जनताले मबाट परिवर्तन आशा गरिरै मत हाल्नु भएको हो, परिवर्तनमै अब विश्वास राख्ने हो। मैले त्यसमा इमानदार रहेर वफादार सेवक भएर प्रतिनिधि भएर काम गर्ने। अब पहिला पनि तपाईँ जस्ता युवा हैन रञ्जित दर्शन आउनु भएको थियो, र अहिले उहाँहरूको अवस्था के छ हैन सबै जनताहरूले बुझिसकेको अवस्थामा, भोलि गएर तपाईँले रञ्जित दर्शन जस्तै हुनुहुन्न अथवा के चाहिँ नयाँ गर्नुहुन्छ? रञ्जु दर्शनाजीलाई म एकदमै हार्दिक शुभकामना धन्यवाद दिन चाहन्छु। उहाँले सुरुवात गर्नुभएको थियो परिवर्तनको, र हामीले त्यही परिवर्तनको बाटोमा टेकेर अहिले स्थापित गरेका छौँ। उहाँ निर्वाचित हुन सक्नु भएको थिएन, त्यो बेला प्रयास गर्नुभएको थियो। अहिले म निर्वाचित भएको छु, र मलाई धेरैभन्दा धेरै हामीलाई जनताले अहिले आशाको केन्द्र बनाएर विश्वासको मत दिनुभएको छ। म संसद भवनमा पुगिसकेको अवस्था छ, र त्यहाँबाट अब बुलन्द रूपले हामी परिवर्तनको पक्षमा नै जनमुखी मुद्दाहरूमा आवाज उठाइरहनेछौँ। हामी पलायन हुनको लागि आएका होइनौँ, रञ्जु दर्शनाजीलाई पनि हामी सँगसँगै मिलेछ भने लिएर जान्छौँ।